आफ्ना समर्थक सहित बिहान 7:15 बजेबाट मठ मन्दिरको दर्शन सुरु गर्नुभएका पारसले सोमबार बिहान पशुपतिनाथ, गुह्यश्वरी, सङ्कटा, हनुमान ढोकाको तलेजु भवानी र महाङ्काल मन्दिरको दर्शन गर्नुका साथै पूजा अर्चना पनि गर्नुभएको थियो। पूजा आजाका लागि मठ मन्दिर घुम्ने क्रममा पारसको मुहार हँसिलो र नयाँ ऊर्जाले भरिएको देखिएको थियो। यस क्रममा पत्रकारहरूसँगको संक्षिप्त कुराकानीमा पूर्व युवराज शाहले आफू पूर्ण रूपमा स्वस्थ रहेको प्रतिक्रिया दिनुभएको थियो। मन्दिरहरूमा दर्शनका लागि पारस शाह पुग्दा उहाँका समर्थकहरूले स्वागत गर्दै जय जयकार समेत गरेका थिए। शाह गत बिहिबार झण्डै 4 वर्ष लामो थाइल्यान्ड बसाइपछि स्वदेश फर्किनु भएको थियो। स्वदेश फर्किएको 3 दिन बितिसक्दा पनि शाहले आफ्ना छोराछोरी बाहेक परिवारका अन्य सदस्यलाई अहिलेसम्म भेट गर्नु भएको छैन। शाह काठमाडौँ आएको एक दिनपछि नै शनिबार पूर्व युवरागी हिमानी शाह भने केही साताका लागि भन्दै भारत प्रस्थान गर्नु भएको छ।